नमस्ते, मेरो नेपाल युट्युब च्यानलमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ अस्मिन आले। आज तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु। सोसिते र गा पार्टिकलको बारेमा म भिडियो बनाउन गइरहेको छु। सोसिते भनेको चाहिँ साथसाथै है, सोसितेको अर्थ हुन्छ साथसाथै। अब हामीले सोसिते है, सोसिते भन्ने शब्दलाई चाहिँ हामीले कुन ठाउँमा है कसरी युज गर्न सकिन्छ र भन्ने बारेमा आज तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु। र गा पार्टिकल है, गा पार्टिकललाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने बारेमा पनि म आज तपाईहरुको लागि गा पार्टिकल र सोसितेको बारेमा आज भिडियो बनाउन गइरहेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सबैभन्दा पहिला सुरु गरौँ सोसितेबाट। सोसितेलाई चाहिँ हामीले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि है, सोसितेलाई चाहिँ हामीले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि दुईवटा वाक्य मध्ये दुईवटै वाक्य पोजिटिभ हुन आएमा है, कुनै पनि सेन्टेन्स बनाउँदाखेरि दुईवटा वाक्य मध्ये दुईवटै पोजिटिभ हुन आएमा चाहिँ सोसितेको प्रयोग गरिन्छ है। सोसितेको अर्थ हुन्छ साथसाथै। अब सुरु गरौँ 1 नम्बरबाट। नेपारू रेउरी वा ओइसिई देश सोसिते या सुइदेश। नेपारू रेउरी वा ओइसिई देश सोसिते या सुइदेश। नेपाली खाना चाहिँ मिठो छ साथसाथै सस्तो छ भनेको है। नेपाली खाना चाहिँ मिठो छ साथसाथै सस्तो छ। नेपारू है, नेपारू रेउरी भनेको चाहिँ नेपाली खाना है, नेपाली डिस। नेपारू रेउरी, रेउरी भनेको चाहिँ डिस है, खाना डिस। अब यहाँनिर ओइसिई देश है, ओइसिई भनेको चाहिँ मिठो छ। ओइसिई को अर्थ हुन्छ मिठो। सोसिते है, सोसिते साथसाथै। सोसितेको अर्थ हुन्छ साथसाथै। यासुई देश है, यासुई देश सस्तो छ भनेको, साथसाथै सस्तो छ भनेको। नेपारू रेउरी वा ओइसिई देश सोसिते या सुई देश। नेपाली खाना चाहिँ मिठो छ साथसाथै सस्तो छ। अब 2 नम्बरमा हेरौँ। खाइस्यानो हेया वा ओओकिई देश सोसिते किरेई देश है। खाइस्यानो हेया वा ओओकिई देश सोसिते किरेई देश भनेको चाहिँ कम्पनीको रुम चाहिँ ठुलो छ साथसाथै सुन्दर पनि छ है। कम्पनीको रुम ठुलो छ साथसाथै ब्युटिफुल पनि छ भनेको है। खाइस्यानो भनेको चाहिँ कम्पनीको, खाइस्या भनेको चाहिँ कम्पनी। अब खाइस्याको पछाडि नो पार्टिकल आएको छ है। नो पार्टिकलको अर्थ हुन्छ को है, नो को अर्थ हुन्छ को। खाइस्यानो कम्पनीको। हेया, हेया भनेको चाहिँ रुम, हेया, हेया भनेको चाहिँ रुम। ओओकिई देश है, ओओकिई देश भनेको चाहिँ ठुलो छ है। ओओकी को अर्थ हुन्छ ठुलो। ओओकिई देश ठुलो छ। सोसिते साथसाथै। सोसिते भनेको चाहिँ साथसाथै। किरेई देश है, किरेई देश भनेको चाहिँ ब्युटिफुल छ भनेको है। सोसिते किरेई देश साथसाथै ब्युटिफुल छ भनेको है। ओओकी भनेको चाहिँ ठुलो है, ठुलो हुनु भनेको चाहिँ राम्रो कुरा हो नि हैन, ठुलो है। किरेई भनेको पनि राम्रो कुरा हो, ब्युटिफुल है। सुन्दर हुनु भनेको चाहिँ राम्रो, ठुलो हुनु र राम्रो हुनु है। ठुलो र सुन्दर हुनु राम्रो कुरा हो है। त्यसैले अब यहाँनिर सोसिते है, ओओकिई भनेको चाहिँ ठुलो, किरेई भनेको पनि सुन्दर, ब्युटिफुल है। दुईवटै पोजिटिभ कुरा हुन आयो है। अब त्यस कारणले गर्दाखेरि अब हामीले सोसितेलाई हामीले यहाँनिर यसरी युज गर्न सक्छौँ है, साथसाथै। खाइस्यानो हेया वा ओओकिई देश सोसिते किरेई देश है। कम्पनीको रुम चाहिँ ठुलो छ साथसाथै ब्युटिफुल पनि छ भनेको। अब 3 नम्बरमा हेरौँ। कोनो हेया वा हिरोई देश सोसिते आखारुई देश
है कोनो हेया वा हिरोई देश सोसिते आखारुई देश। यो रुम चाहिँ फराकिलो छ साथसाथै उज्यालो पनि छ भनेको है। यो रुम चाहिँ फराकिलो छ साथसाथै उज्यालो छ। कोनो भनेको चाहिँ यो, कोनोको अर्थ हुन्छ यो। हेया भनेको चाहिँ रुम है, हेयाको अर्थ हुन्छ रुम। अब यहाँनिर हिरोई है, हिरोई देश भनेको चाहिँ फराकिलो छ भनेको। हिरोई भनेको चाहिँ फराकिलो है, हिरोईको अर्थ हुन्छ फराकिलो। सोसिते साथसाथै है, सोसिते भनेको चाहिँ साथसाथै। आखारुई देश, आखारुई देश भनेको चाहिँ उज्यालो छ भनेको है, साथसाथै उज्यालो छ भनेको। कोनो हेया वा हिरोई देश सोसिते आखारुई देश है। यो रुम चाहिँ फराकिलो छ साथसाथै उज्यालो पनि छ भनेको है, साथसाथै उज्यालो छ भनेको। अब 4 नम्बरतर्फ लागौँ। पोखरा वा किरै देश सोसिते सिजुखा देश। पोखरा वा किरै देश सोसिते सिजुखा देश भनेको चाहिँ पोखरा चाहिँ सुन्दर छ साथसाथै शान्त छ भनेको है। पोखरा चाहिँ सुन्दर छ साथसाथै शान्त छ है। पोखरा भनेको चाहिँ पोखरा भइहाल्यो, सबैलाई थाहा भएकै कुरा हो। अब यहाँनिर किरै देश है, किरै भनेको चाहिँ ब्युटिफुल है, सुन्दर किरै। सोसिते, सोसिते भनेको चाहिँ साथसाथै, सोसिते। सिजुखा देश, सिजुखा देश भनेको चाहिँ शान्त छ है, साथसाथै शान्त छ भनेको। पोखरा वा किरै देश सोसिते सिजुखा देश। पोखरा चाहिँ सुन्दर छ साथसाथै शान्त छ भनेको। अब 5 नम्बरमा हेरौँ। गोपारुसान वा हान्सामु देश सोसिते सिन्सेचु देश। गोपारुसान वा हान्सामु देश सोसिते सिन्सेचु देश भनेको चाहिँ गोपालजी चाहिँ ह्यान्डसम हुनुहुन्छ साथसाथै दयालु हुनुहुन्छ है। गोपालजी चाहिँ ह्यान्डसम हुनुहुन्छ साथसाथै दयालु हुनुहुन्छ भनेको है। गोपारु, गोपाल। सान भनेको चाहिँ जी, सानको अर्थ हुन्छ जी। अब हान्सामु है, हान्सामु भनेको चाहिँ ह्यान्डसम है। जापानिज भाषामा ह्यान्डसमलाई चाहिँ हान्सामु भनिन्छ है। हान्सामु, हान्सामु देश ह्यान्डसम छ अर्थात् ह्यान्डसम हुनुहुन्छ भनेको। सोसिते, सोसितेको अर्थ हुन्छ साथसाथै। सिन्सेचु देश, सिन्सेचु देश भनेको चाहिँ दयालु हुनुहुन्छ है। सिन्सेचु भनेको चाहिँ दयालु, सिन्सेचु देश दयालु हुनुहुन्छ भनेको। गोपारुसान वा हान्सामु देश सोसिते सिन्सेचु देश। गोपालजी चाहिँ ह्यान्डसम हुनुहुन्छ साथसाथै दयालु हुनुहुन्छ। यसरी नै हामीले सोसिते राखेर सजिलै सेन्टेन्स बनाउन सकिन्छौँ। अब लागौँ गा पार्टिकलतर्फ। गा पार्टिकललाई हामीले कस्तो अवस्थामा तर भनेर बुझ्नुपर्छ। गा पार्टिकलको अर्थ हुन्छ तर है। अब हामीले गा पार्टिकललाई चाहिँ कस्तो अवस्थामा तर भनेर बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि है, तपाईले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि दुईवटा वाक्य मध्ये है, दुईवटा वाक्य मध्ये एउटा वाक्य पोजिटिभ र अर्को वाक्य नेगेटिभ, एउटा वाक्य पोजिटिभ र अर्को वाक्य नेगेटिभ हुन आएमा हामीले गा पार्टिकललाई तर भनेर बुझ्नुपर्ने हुन्छ है। गा पार्टिकललाई हामीले त्यतिखेर चाहिँ तर भनेर बुझ्नुपर्ने हुन्छ। यदि कुनै पनि बेला सेन्टेन्स बनाउँदाखेरि गा पार्टिकलको युज हुन्छ भने गा पार्टिकलको अर्थ तर हुँदैन है। गा पार्टिकलले चाहिँ सेन्टेन्सलाई मिलाउने काम गर्छ। तर हामीले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि दुईवटा वाक्य मध्ये एउटा पोजिटिभ र अर्को नेगेटिभ हुन आएमा गा पार्टिकलको अर्थ हुन्छ तर है। कुनै पनि सेन्टेन्स बनाउँदाखेरि गा पार्टिकल
है कुनै पनि सेन्टेन्स बनाउँदाखेरि एउटा वाक्य पोजिटिभ र अर्को वाक्य नेगेटिभ हुन आएमा गा पार्टिकललाई चाहिँ हामीले तर भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरमा हेरौँ, निहोन्गो वा ओमोसिरोई देश गा मुजु खासी इ देश। निहोन्गो वा ओमोसिरोई देश गा मुजु खासी इ देश भनेको चाहिँ जापानिज भाषा चाहिँ इन्ट्रेस्टिङ छ तर गाह्रो छ भनेको है। जापानिज भाषा चाहिँ इन्ट्रेस्टिङ छ तर गाह्रो छ। निहोन्गो जापानिज भाषा, निहोन्गो भनेको चाहिँ जापानिज भाषा। ओमोसिरोई देश है, ओमोसिरोई देश भनेको चाहिँ इन्ट्रेस्टिङ छ। ओमोसिरोई है, ओमोसिरोईको अर्थ हुन्छ इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ छ भनेको। गा है, अब यहाँनिर गा पार्टिकलको अर्थ हुन्छ तर है, यहाँनिर गा पार्टिकलको अर्थ हुन्छ तर। मुजु खासी इ देश है, मुजु खासी इ देश भनेको चाहिँ गाह्रो छ भनेको है। मुजु खासी इ को अर्थ हुन्छ गाह्रो। अब यहाँनिर ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ है, इन्ट्रेस्टिङ भनेको चाहिँ एकदम राम्रो कुरा भयो नि है, इन्ट्रेस्टिङ। अब यहाँनिर गा पार्टिकलको पछाडि मुजु खासी इ है, मुजु खासी इ भनेको चाहिँ गाह्रो है। गाह्रो हुनु भनेको चाहिँ राम्रो कुरा होइन नि होइन, गाह्रो हुनु भनेको चाहिँ नराम्रै कुरा हो। सो त्यसै कारणले गर्दाखेरि अब यहाँनिर हामीले गा पार्टिकललाई चाहिँ तर भनेर बुझ्नुपर्ने हुन्छ है। एउटा वाक्य यहाँनिर ओमोसिरोई है पोजिटिभ, अब यहाँनिर मुजु खासी इ है गाह्रो हुनु भनेको चाहिँ अलिकति नेगेटिभ जस्तो हुन जान्छ है। गाह्रो छ नि त होइन, गाह्रो हो। त्यसै कारणले गर्दाखेरि अब हामीले यहाँनिर गा पार्टिकललाई तरको रूपमा हामीले युज गर्न सकिन्छ। निहोन्गो वा ओमोसिरोई देश गा मुजु खासी इ देश। जापानिज भाषा चाहिँ इन्ट्रेस्टिङ छ तर गाह्रो छ भनेको। अब त्यस्तै गरिकन 2 नम्बरमा हेरौँ, निहोन रेउरी वा ओइसी इ देश गा ताक्खाई देश। निहोन रेउरी वा ओइसी इ देश गा ताक्खाई देश भनेको चाहिँ जापानिज खाना चाहिँ मिठो छ तर महँगो छ। जापानिज खाना चाहिँ मिठो छ तर महँगो छ है। निहोन रेउरी जापानिज खाना, निहोन रेउरी भनेको चाहिँ जापानिज खाना। रेउरीको अर्थ हुन्छ खाना, डिस है। रेउरी भनेको चाहिँ खाना। ओइसी इ देश, ओइसी इ देश भनेको चाहिँ मिठो छ है। ओइसी इ देश है, ओइसी इ को अर्थ हुन्छ मिठो। गा है, यहाँनिर गा पार्टिकल लागेको छ। अब गा को अर्थ हुन्छ तर है, मिठो छ तर। ताक्खाई देश है, ताक्खाई भनेको चाहिँ महँगो छ भनेको है। ताक्खाईको अर्थ हुन्छ महँगो। अब यहाँनिर ओइसी भनेको चाहिँ मिठो है, ओइसी राम्रो भयो नि त होइन। मिठो हुनु भनेको चाहिँ धेरै राम्रो कुरा हो नि है। अब यहाँनिर गा को पछाडि ताक्खाई, अब ताक्खाई भनेको चाहिँ महँगो है। महँगो हुनु भनेको चाहिँ खासै राम्रो कुरा होइन नि होइन। त्यसै कारणले गर्दाखेरि अब हामीले गा पार्टिकललाई यहाँनिर यसरी तरको रूपमा प्रयोग गर्न सकिन्छ। निहोन रेउरी वा ओइसी इ देश गा ताक्खाई देश है। जापानिज खाना चाहिँ मिठो छ तर महँगो छ भनेको। अब 3 नम्बरतर्फ लागौँ, खाइस्यानो हेया वा किरै देश गा सेमाई देश। खाइस्यानो हेया वा किरै देश गा सेमाई देश भनेको चाहिँ कम्पनीको रुम चाहिँ सफा छ तर साँघुरो छ है। कम्पनीको रुम चाहिँ सफा छ तर साँघुरो छ भनेको है। खाइस्यानो भनेको चाहिँ कम्पनीको, खाइस्या भनेको चाहिँ कम्पनी। अब खाइस्याको पछाडि नो पार्टिकल लागेको छ। नो को अर्थ हुन्छ को है, कम्पनीको। खाइस्यानो कम्पनीको भनेको। हेया भनेको चाहिँ रुम है, हेया को अर्थ हुन्छ रुम। अब यहाँनिर हेयाको पछाडि वा पार्टिकल है, वा पार्टिकलको अर्थ हुन्छ चाहिँ। वा पार्टिकलको अर्थ हुन्छ चाहिँ
है वाको अर्थ हुन्छ चाहिँ। मैले वा पार्टिकलको अर्थको बारेमा बारम्बार भनिरहेको हुनाले मैले यहाँनिर वा पार्टिकललाई चाहिँ खासै ध्यान दिएको छैन। सबैजनाले बुझ्नुभएकै होला वाको अर्थ हुन्छ। तर यदि तपाईँले बुझ्नुभएको छैन र तपाईँ भर्खर नयाँ हुनुहुन्छ र जापानिज भाषा सिक्दै हुनुहुन्छ र तपाईँले वा पार्टिकलको अर्थ थाहा छैन भने वाको अर्थ हुन्छ चाहिँ है। वा पार्टिकललाई चाहिँ हामीले चाहिँ भनेर बुझ्नुपर्ने हुन्छ। किरै देश है, किरै देश भनेको चाहिँ सुन्दर छ है, सुन्दर अर्थात् सफा है। किरैको अर्थ हुन्छ ब्युटिफुल अर्थात् क्लिन है। किरैलाई चाहिँ हामीले ब्युटिफुल अर्थात् क्लिन भनेर बुझ्नुपर्ने हुन्छ, सफा भनेर बुझ्नुपर्ने हुन्छ। किरै भनेको चाहिँ सफा, देश है छ। अब यहाँनिर गा पार्टिकल लागेको छ, गाको अर्थ हुन्छ तर। अब सेमाई देश है, सेमाई देश भनेको चाहिँ साँगुरो छ। सेमाई भनेको चाहिँ साँगुरो है, सानो छ भनेको, साँगुरो छ भनेको। अब यहाँनिर किरै भनेको चाहिँ सफा ब्युटिफुल है, किरै भनेको चाहिँ सफा र सेमाई भनेको चाहिँ साँगुरो है। अब यहाँनिर सेमाई साँगुरो है, हामीले गा पार्टिकललाई चाहिँ तर भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यसरी नै हामीले गा पार्टिकल राखेर अर्को एउटा सेन्टेन्स बनाऊ। निहोन नो सेई खाचु वा तानो सिई देश गा इसो गासिई देश है। निहोन नो सेई खाचु वा तानो सिई देश गा इसो गासिई देश भनेको चाहिँ जापानको लाइफ है। जापानको लाइफ चाहिँ रमाइलो छ तर बिजी छ है। जापानको लाइफ चाहिँ रमाइलो छ तर बिजी छ भनेको। निहोन्नो जापानको, निहोन्नो भनेको चाहिँ जापानको। सेइखाचु, सेइखाचु भनेको चाहिँ लाइफ है। सेइखाचुको अर्थ हुन्छ लाइफ, सेइखाचु। तानोसिई देश, तानोसिई देश भनेको चाहिँ रमाइलो छ है। तानोसिई भनेको चाहिँ रमाइलो छ। अब यहाँनिर गा है, गाको अर्थ हुन्छ तर। इसोगासिई देश है, इसोगासिई देश भनेको चाहिँ बिजी छ भनेको है, व्यस्त छ भनेको। निहोन्नो सेइखाचु वा तानोसिई देश गा इसोगासिई देश है। जापानको लाइफ चाहिँ रमाइलो छ तर व्यस्त छ भनेको। यसरी नै हामीले गा पार्टिकल राखेर सेन्टेन्स बनाउन सक्छौं। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? पक्कै पनि मेरो भिडियो राम्रो लागेमा लाइक, शेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला। र यदि तपाई मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नु होला भन्दै फेरि पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका यस्तै नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।